भएर चाहिँ हामी गण्डकी अस्पताल जान लागेको माइजूले बोलाउनु भएको थियो अनि माइजूहरू उहाँ हुनुहुन्छ अरे सो त्यही भएर चाहिँ हामी गण्डकी अस्पताल जान लागेको अनि कङ्ग्रेचुलेसन दिदी अनि हाम्रो बेबीलाई चाहिँ हाम्रो यो नयाँ के भन्छ संसारमा वेलकम छ अनि त्यसको भ्लग हुन्छ यो हस्पिटलमा के गर्ने हजुरहरू देखाउँछु अनि मैले चाहिँ भ्लग छैन क्या कन्टेन्ट कुनै पनि दिउँसो चाहिँ हामी मलामी गएको थियो अनि त्यहाँपछि डाइरेक्ट घर आएको थियो अनि भर्खर भर्खरै सत्ताउनु परेको छ अनि त्यही भएर हामीले चाहिँ यहाँ भ्लग बनाएको अब चाहिँ हामी कन्टेन्ट हस्पिटल गएर भेट्छ नि साथीहरू यहाँ मैले आएँ परेको आमा लाइफ परेर मैले के गर्नु ल्याइनँ त्यही भएर बाई बाई कहाँ लेखेको छ भेटौँला ब्याक गरिस् बोल्नु यसरी होइन कि यसरी यसरी हो कि यसरी हेलो हेलो गाइस काटेर गौडामुखी होइन गण्डकी जान लागेको राति राति अघि चाहिँ हल्का त्यो मलामी गएको भिडियो थियो अनि त्यसैमा जोडिन्छु म चाहिँ यही दुईवटा चाहिँ पत्ता र जन्माको उस्तरमा गएको है हामी चाहिँ दिउँसो मलामी हामी चाहिँ बिहान मलामी गर्थ्यौँ गण्डकी हस्पिटल जान लाग्थ्यो दिदीले छोरा पाएर अनि त्यही हो अप्पर झप यहाँ बाटो बनाएको भ्लग चाहिँ जाम छ है गाइस यहाँ जाम के जाम हो उता त्यो लाखे निकाल्न लाग भन्छ त्यही होला कि ए नै छ चाहिँ दिदी ऊ लाखेको त्यो उस गर्दा ल हामी चाहिँ हजुरहरूलाई लाखे पनि आउँछौँ ल हुन्छ ल अघि त बिर्सेको थियो अनि यही क्यान्टिन रहेछ कि यहाँ मजाले भएको छ राम्रो अनि यहाँ गण्डकी हस्पिटल अगाडि नै अनि त्यही भएर हामीले चाहिँ यहीँ जुस लान लाएको छ अब चाहिँ भित्र जान्छु रात परिसकेको छ एकदम म पनि पछि दिदीलाई नि आयो भर्ना गर्ने पछि ल धन्यवाद कति हो सो हामी चाहिँ यहाँभित्र छिरिसकेको छु अब यहाँबाट चाहिँ कता हो साथीहरू खोज्दै रहेछ जाने कि खोज्दै जानुपर्छ क्या फोन नगरिकन खोज्दै जाने कि लिफ्ट लिफ्ट चढ्ने हो कि भयो अड्क्यो अब चाहिँ हामी
सिडी अहिले चाहिँ यता सुति सिडी राम्रै छ तर बिल्डिङ नयाँ बिल्डिङ कहाँ हो आइडन हो तर अनि कङ्ग्रेचुलेसन थ्याङ्क यू वेलकम हाम्रो ल है ल कति किलो गरेँ यो त कति ठुलो रहेछ ल है ल मैले मुख हेरिसकेँ ल पछि ठुलो भएपछि हेर त यस्तो थिइस् बुझिस् रिच किड ल ओए त म त भाग्यमा नि हेर त डेढ लाख पाँच ओए यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ हामी चाहिँ यहाँ भर्खरै दिदीलाई भेट्यौँ अनि यहाँ बच्चा हेर्न आएको यस्तो म त माइजीले भर्खर फोन गर्थेँ कि पैसा फोन गऱ्यो भने भिडियो दिएको थिएँ मान्छे ठुलो भएर त भोटो धरि सानो भइसक्यो अहिले पाएको बच्चा नि यो त यहाँ चाहिँ छोरी रहेछ खास त बोले होइन युट्युबमा हेर यसलाई नि हेर्छु भाइ म त छिमेकी गाउँको छिमेकी नातिनी यता चाहिँ हाम्रो बाबु आज पाएको उता चाहिँ नानी तिन दिन भइसकेछ पाएको हामी चाहिँ हेरेको हेर चाहिँ अहिले यत्तिकै बसिरहँ यहाँ चाहिँ एकदमै गर्मी रहेछ अनि म त जान बित्तिकै आत्तिसक्यो हौ यहाँ मान्छेहरूलाई दिएर नि कसरी पायो होला डरला निरिता दिदीलाई दिएर नि डरला मलाई त ए विचार यत्रो यत्रो भुँडीहरू लिएर बस्यो मलाई कस्तो डरला तर पनि ठिकै छ अब पाइसक्यो आनन्दै भयो एउटा त है जस्तै पाउनुपर्छ ओए ओए यहाँ के अरे के अरे सानो काले हजुरको पछि तपाईँको पाना आउँछ कुन काले हजुर सानो ए माइजु माइजुको पछि मेरो पाला आउँछ नि सानो बिहानको मेरो त बुढै होइन साथी साथी सुत्केरी कसले भन्छ त्यहाँ कसले भन्छ सुत्केरी गुवाम गुवाम खाएर हार सुत्केरीको हालत यहाँ हेर त गुवाम गुवाम खाएर भाइ के आएको थियो मिठो भयो हा दिदी मिठो भयो अर्को आनन्दले गुवाम गुवाम खाएर आएर यहाँ मलाई नै डर लागिसक्यो यहाँ त्यहाँ यहाँ हेरेको हेरे होइन क्या के गर्नु मलाई नै एकदमै डर लागिसक्यो यहाँ चाहिँ हाम्रो माइजू हुनुहुन्छ म झन् सुत्केरी स्याहार्ने मान्छे बौले अनि के मेकअप गरेर लगाइदिनु सुत्केरी मेकअप ल्याइदिनु ब्रान्डेड आजकल ठुल्ठुलो बिआइपी अर्का यहाँ चाहिँ अरू पनि हुनुहुन्छ रहेछ ऊ त्यहाँ चाहिँ हामीले चिनेको दिदी हुनुहुन्छ सिक्लेसको होइन दिदी नि पाङथिङको माइत सिक्लेस हो गाडो अब चाहिँ अब के हुन्छ हजुरलाई देखाउँछु म बाहिर त पानी पऱ्यो भाइ पानी पऱ्यो के गर्नु कसरी जाने घर आनन्द पानी बिदा भएन नि हामी पानी बिदा भयो नि यहीँ बस्ने घर छ यत्रो घर छ त्यति ठुलो घर भइहरि जता सुत्यो नि के के हुन्छ देखाउँछ यता भेना बाउ बनिसकेको अवस्था कस्तो लाग्यो डर लाग्यो कि कस्तो लाग्यो
इन्टरभ्यू हाम्रो भेना भन्दा छोरा ठुलो है यहाँ हामी त यहाँ हेरेको हेरे भइन्छ पानी परेको कि घर त भने नि यहाँ भेटिन बस्छु छोराछोरी छैनन् कसले कसलाई कुर्नु भन्ने छैनन् आनन्दले जाने हो भने चाहिँ यहीँ बस्ने हो बुढा छैनन् जताततै नित्यो अब यहीँ हस्पिटल बस्ने छैन भन्दा ल माइजु म महासुत्केरी महासुत्केरी हातै होइन म त यतिकै खाइदिएँ त्यसको जनताहरू यहाँ उठाउने साथीहरू यहाँ यताको दिदीको कोही पनि थिएन अनि त्यही भएर हामी चाहिँ दबाई सबै खोलाइदियौँ अनि त्यहाँ पछि अब यहाँ के गरौँ कसो गरौँ भयो क्या कता टोइलेट यतै जा हामी टोइलेट जाउँ हामी चाहिँ अब टोइलेट जान्छौँ यो त अर्का मजाले सुतिरह्यो चल्यो चल्यो त्यो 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 नाक थुनलाई गर्नु डर लाग्छ किन किन डर लाग्यो गाह्रो हुन्छ क्या साथीहरू मलाई त डर लाग्यो मान्छेहरूको घुँडीहरू देखेन यस्तो चल्दाखेरि त वा पाइदिउँ कि क्या अहिले नै पाइदिउँ कि क्या एक्लै एक्लै पाइदिउँ कि क्या मैले ए पत्तै झऱ्यो नि हामी गयो भाइ भाइ अँ म हात त्यो त्यो ल बाई बाई अँ हुन्छ नि बमिट आउला जस्तो भयो झन् मलाई त केही भएन भनेर त्यो टोइलेट जाँदा हेरेर गराउँछ नि त त्यही पनि ल बाई बाई राम्रोसँग बाई बाई साथी बाई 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 के भनेको ए ल बाई बाई ल राम्रोसँग बस्नु है ल बाई बाई साथीहरू ल सुत्केरीको हालत बाई गर राम्रोसँग के खाएको मलाई है मागाइदिएन भेरी ल भेना गए ल बाई बाई यहाँ त यहाँ बमिट आयो भनेर ल जाम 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 साथी जाम बमिट आयो भनेर यसलाई त अति भयो बमिट गर्दछ र भइसक्यो सबै कति धेरै हुँदो रहेछ मान्छेहरू बाहिर बाहिर अँ अस्ति घुम्छु अनि गर्नु पनि भयो अनि घुम्छु अनि अँ त्यो पनि हो अनि फेरि त्यस्तै गनाउँछ नि अनि ब्लडहरू ल्याइदिन्छ अनि डर लाग्यो न मलाई त धेरै डर लाग्यो यार अहिले त यार केटाहरूलाई पाउन दिनु पऱ्यो यार त्यो गेट त भइहाल्थ्यो नि त क्याप्सुल हुँदैन आज त भएको सबै देख्यो अझ बेच्नु पर्ने हामीले हाम्रो झल्थ्यो क्याम्प्रेसरले अब चाहिँ हामी घर जान लागेको सो अब चाहिँ हामी हस्पिटलबाट घर जान लागेको अनि मैले चाहिँ ध्यान छिमेकी के भन्छ छिमेकी बेबीहरू पनि कस्तो कस्तो राम्रो राम्रो रहेछ अनि त्यहाँ हेरेँ त्यही हो कति ठुलो रहेछ हो तर हाम्रो उस त निरुता दिदीको छोरा त पानी पऱ्यो त्यो अहिले त पर्दैन होला पानी पऱ्यो त्यो अहिले त पर्न त परेको क्या हो
ปรี้ยตาวคุยดูกันมาตั้งแต่ชิบะซิมซิมปรี้ยปรี้ยปรี้ยเราไปเจอแม่งกอดจานชิลล่าว่าจะก็วิดีโอที่นี่ว่ามันเลยจะ short and sweet บ้างก็กินกินเมมเบอรี่เหมือนจ้อนี่ตัวบาบูเลจิปอชีเอร์ตันต์ต่อไอ้จับไปบ้างก็จับปอจานักบ้างก็อ๋อจานักก็บอกว่าตัวแพลนต์ต่อไอ้ตาอุนี่วันนี้เราสูตรกันแทนนั่นละอุจจาระตีระพอดกินนะบ้านเราหน้าเลยต่อพอสาดีประการ์ดแลนด์เลยอามิเจย์ย่าเอาได้ครอมมาลากินนะเอาได้กันเลยก็ครอมมาลากินนะI'm not afraid to die.
कत्रा हो रहेछ यार अब त उसको नाम चाहिँ सिमोन गुरुङ हो मेरो घर अगाडिको दाजुको दबाई किनेको कति रे 400 सो साथीहरू म चाहिँ अहिले घर आइसकेको छु अनि मुख सुख धोएर बसेको किनकि हस्पिटल गएको थिएँ नि त अनि त्यो कपडाहरू चेन्ज गरेँ अनि हल्का फ्रेस त हुनु पऱ्यो अनि कस्तो भमिट आउला जस्तो भएको थियो कि अनि त्यहाँपछि हामी चाहिँ हस्पिटल निक्ल्यौँ अनि अघि हामी जाँदा जाँदाको लाखे थियो अनि आउँदाखेरि नि नाचेको देख्यौँ अनि त्यहाँपछि अनि अलिकति भने रमाइलो त गर्नै पऱ्यो अनि त्यही भएर हामी चाहिँ एकछिन त्यहाँ भुल्यौँ कति 10 मिनट जति भुल्यौँ अनि यस्तो रमाइलो भयो यति रमाइलो भयो अनि त्यहाँ हुन्छ नि त अब धेरै जस्तोले बिग फ्यान भन्ने भिडियो खेल्दै नहुने दिदी बिग फ्यान भन्ने अनि यस्तो रमाइलो भएको थियो अनि आज चाहिँ फर्स्ट टाइम म यस्तो क्राउड यस्तो पब्लिकमा चाहिँ एकदमै हिम्मत आएको भनौँ न कन्फिडेन्स आएको मेरो चाहिँ यो भ्लग बनाउने अनि त्यहाँको सानो कस्तो राम्रो अनि यति रमाइलो भएको थियो अनि भनिन्छ नि त अब के भन्छ अरे बुहारी भएर नि कति हिँडेको यसलाई त कति उसो के भन्छ क्या कति सजिलो भन्दा आफू ठिक भए सबै ठिक हुने हो त्यही भएर चाहिँ म चाहिँ किनकि केही पनि नढाटिकन हिँड्छु नि त अनि त्यही भएर मलाई चाहिँ ठिक छ आइएम सो लकी भन्छु त्यसमा चाहिँ अन्त धेरै जस्तोले कि बुहारी भएर पनि कति हिँड्ने यसको जस्तो हुनुपर्छ कति भाग्यमानी भन्छ नि त रिस गरेर भने कि अब राम्रोसँग भने आई डोन्ट नो तर पनि म चाहिँ आफूमा लकी नै ठान्छु किनकि आफू ठिक भए घरकोहरू पनि ठिक हुने हो अनि आफू ठिक नभए उनीहरू पनि ठिक नहुने हो कि त्यस्तै हो त्यही भएर म चाहिँ यो कुरामा चाहिँ एकदम प्राउड फिल गर्छु म चाहिँ एकदमै भाग्यमानी नै भन्छ है राम्रो घर पर्या भनेर किनकि मैले केही कुरा नि नढाटिकन हिँड्छु कि अब यता जानु हो उता जानु हो भनेर नि अब म घर ढिलो आउँछु है भन्छु नि त म फोन गरेरै भन्छु कि अनि के हो यो मस्कारा त्यही भएर नि मैले नि केही नढाटिकन भन्छु अनि त्यही भएर नि मलाई उस छ भनौँ न कतै जान फ्री नै छ भनौँ न नढाटिकन भन्छु नि त मैले त्यही भएर अनि ल आजको लागि चाहिँ भिडियो यति नै भयो अनि लाइफमा चाहिँ इन्जोय गर्नै पर्छ एकचोटि कसैले अब ए यो नगर त्यो नगर भन्यो भन्दैमा नगर्ने होइन है साथीहरू म चाहिँ त्यही भन्छु इन्जोय गर्ने हो एक भरको जुनी हो जसले जे भने पनि भनोस् आफ्नै आमाले भने पनि भनोस् आफ्नै बुढाले भने पनि भनोस् तर म चाहिँ आफूलाई ठिक अब नराम्रो काम नगरे भयो राम्रो काममा चाहिँ त्यही भएर आजको लागि भिडियो यति नै भयो थ्याङ्क यू सो मच बाई